नेपालमा रोल्स रोयल्स कुदाउने सपना चाहिँ हो अब हेरौँ। हेलो एन्ड नमस्ते साथीहरू, के छ खबर? सबजना सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै छु। फेरि पनि म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु र आज रहेको छ डे 15 अफ कलेक्टिङ 20,000 रुपिस फर माई नेक्स्ट ट्रिप रहेको छ भन्दाखेरि अब भिडियो सुरु भइसकेको छ र ठ्याक्कै अहिले 6 बज्यो र मेरो पहिलो राइड भनेको चाहिँ यहाँ स्निकर पोइन्ट्सदेखि लाजिम पार्ट हो कि लइन्चोरसम्मको 670 रुपियाँको ट्रिप लागिसकेको छ। म त्यतै जान लाग्छु, अब त्यता गएर आज कति कमाइ हुन्छ तपाईँहरूले थाहा पाउनको लागि चाहिँ यो भिडियो पुरै हेर्नु होला है। त्यही हो, यहाँ फेरि यस्तो साँगो बाटो छ, कतिखेर कहाँ कहाँबाट के के आउँछ थाहै हुँदैन होइन। त्यही मान्छे त देखोस् त कस्तो क्वालिटी आउँछ भनेर बनायो रुपियाँ कहुना चोर भात माराले यस्तो फसा हामीलाई खै कसले होला त दाइ? हो पैसाको पछाडि दौडिन बनायो होइन त्यही त दाइ, दौडे पनि दौडी है पैसाको आविष्कार गरेर। ठ्याक्कै पछाडिपट्टि देखाउँदो रहेछ लोकेसन अनि बस्नु बस्नु 77 थ्याङ्क यू वेलकम। त्यो अगाडि गाडी त बिना चोडरीको होइन? ओ रेन्ज रोभर, रेन्ज रोभर यो हो नि त गाडी भनेको, यो स्कुटर चोडरीकै हो हो। ओहो मर्सिडिज, आम्मामामा के यस्तो यो मर्सिडिज 4-5.5 बजानु। नेपालमा सबसे महँगो गाडी चाहिँ कुन चाहिँ होला? त्यही होला सबसे महँगो गाडी चाहिँ कुन होला? रेन्ज रोभरको हजुर होइन अर्को छ नि नेपालमा 6 जति पर्छ हौ 6 करोड तपाईँको 2.5 करोड पर्छ हजुर छले पर्छ अब ब्याग के के हाल्छ नि त हजुर हजुर। मर्सिडिजको एस क्लास मेब्याक पनि छ नि यहाँ हजुर हजुर। गाडी त राम्रो राम्रो छ स्पोर्ट्स कार एउटा चाहिँ एउटा कि दुइटा देखाएको छ मर्सिडिजहरू धेरै रेन्ज रोभर र मर्सिडिज धेरै छ हौ अहिले काठमाडौँमा हो दाइ हो। ज्यागवार दुइटा देखेको थिएँ, ज्यागवार त पूर्व 3-4 छ मर्सिडिज ज्यादा छ। अडी पनि छ त अरे एउटा हजुर, अडी पनि छ जस्तो लाग्छ एक दुईवटा अडी पनि छ। रोल्स रोयल्स चाहिँ कसैले कुदाउनु सकेन क्या यहाँ नेपालमा, त्यो त नेपाल ल्याउँदा नै तपाईँको 25-30 करोड पर्छ होला त्यो गाडी रोल्स रोइज। इन्डियामा तपाईँको 8 करोड भाडु पर्छ अनि फर्स्टलाई, अनि यहाँ त तपाईँको 30 करोड परिहाल्यो नि, मिनिमम पनि 22 करोड पर्छ त्यो कि त एकदमै अब गाडी क्रेजी हुनु पऱ्यो कुदाउन न। तर फेरि बाटो राम्रो छैन नि त यहाँको, त्यो कुदाउन त किन नसक्नु, स्पोर्ट्स कारै कुदाउन सक्छन् तर यहाँको बाटो राम्रो छैन। तपाईँ पनि गाडीमा इन्ट्रेस्ट हुनुहुन्छ है क्या? गाडीमा इन्ट्रेस्ट भइहालिन्छ नि, हजुरको भन्दा पनि सपना छ इन्ट्रेस्ट भन्ने गर्दा नेपालमा रोल्स रोयल्स कुदाउने सपना चाहिँ हो अब हेरौँ। 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला तर कुदाउनु चाहिँ कुदाउने, यतिको बाटो भयो त हुन्छ नि हजुर हजुर। अन्त गल्ली गल्ली छिराउनु पऱ्यो भने त अनि गन्टाङ्गो गोल्डु त नि दिनमा सर्भिसिङ गर्नुपर्छ। ल साथीहरू है, आजको राइड लिएर चाहिँ सकिसकेको छ है। आजको टोटल इन्कम भनेको चाहिँ 680 रुपिस भएको छ। अब त्यसमा अब 180 रुपियाँ उसले उसकै काटौँ कि अरे के भन्छ पेट्रोलको काटौँ, अनि त्यसपछि बाँकी रह्यो 500 रुपियाँ। 500 रुपियाँ चाहिँ अब हाम्रो आजको इन्कममा टोटल इन्कममा
एड हुनेछ होइन। अनि त्यसपछि अब आज अप्रिल फुल रहेछ, मलाई आज बिहान बिहानै मम्मीले अप्रिल फुल बनाउनु भयो होइन भन्दै अहिले म ठक्कै आइपुगेँ हात्तीको एउटा चोक। अब सिधै उहाँ के बिदीको कुदा होला यार। अब चाहिँ अब सिधै गएर होइन घरमा भेट हुन्छ हाम्रो, भिडियो राम्रो भयो भने चाहिँ घरमा पनि भेट हुन्छ होइन। अब भिडियो सोचे जस्तो भएन भने चाहिँ अब आजको लागि चाहिँ यति नै हुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ।